यसमा हेर्नु हो कहाँ त्यसमा हेर्छ त नि यहाँ मान्छेले खरकुदमा जानु तँ एकछिन खै ए अनलाइन हो हेर ल त्यहाँ गयो नचल त्यसरी त्यसो खै यहाँ मम्मीले गरिदिन्छ भयो भयो नचल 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 भयो खै यहाँ लाग्नु ल छ्या सक्यो ल सक्यो भयो त्यही हो सक्यो सक्यो बेबी यहाँ हेर ल खै न तपाईँ कस्तो त्यही देख्दा मैले सक्यो ल